Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. फरक खेमामा रहे पनि इमानदार कार्यकर्ता दोबाटे विश्वकर्मालाई मन्त्री हुनबाट रोक्न सभापति शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइरालाको स्वार्थ मिलेको छ। उनीहरूको दबावपूर्ण निर्देशनमा पोखराका धनाढ्य बिन्दु कुमार थापा मन्त्री बनेका छन्। तर संविधानको समावेशी मर्म विपरीत गण्डकीको मन्त्री परिषद दलित विहीन बनेको छ। दूरदर्शी कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले 9 मई दलित समुदायका धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएका थिए। त्यसै त कांग्रेसको विधान मात्र होइन, देशको संविधानमा पनि समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता भएको छ। तर बीपीका उत्तराधिकारी शेरबहादुर देउवा र पुत्र तथा महामन्त्री शशाङ्क कोइरालाले दलित कार्यकर्तालाई पाखा लगाएर धनवान व्यवसायीहरूलाई मन्त्री रोजेका छन्। गण्डकी प्रदेशको मन्त्री बन्ने सूचीमा रहेका तनहुका दोबाटे विश्वकर्माको नाम पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री कोइरालाको दबावमा शनिबार अन्तिम समयमा काटिएको थियो। शपथका लागि घरबाट हिँडेका डोबाटे पोखरा नपुग्दै उनको ठाउँमा जग्गा व्यवसायी बिन्दु कुमार थापाले शपथ लिएका थिए। जग्गा कारोबारसँगै होटल र अटो व्यवसायमा संलग्न उनी पोखराका धनाढ्य हुन्। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले सुरुदेखि नै थापालाई मन्त्री बनाउन मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई दबाब दिइरहेका थिए। देउवा पत्नी आर्जु राणाले त पटक फोन नै गरेर भनेकी थिइन्। शनिबार बिहान महामन्त्री कोइरालाले पनि थापालाई नै मन्त्री बनाउन दबाब दिएपछि दोबाटेको नाम काटिएको थियो। पहिले उहाँ दोबाटेको नाम फाइनल भएको थियो, अन्तिममा काटियो। मुख्यमन्त्री पोखरेल निकट एक सांसदले भनेका छन्। मुख्यमन्त्रीजीलाई पहिलेदेखि देउवा पत्नी आर्जु राणाले फोन गरेर थापालाई मन्त्री बनाउन दबाब दिइरहेकी थिइन्। अन्तिम समयमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि थापालाई नै दबाब दिन बताउनु भयो। डोबाटे वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका हुन्। पौडेल सहित कांग्रेस नेताहरू शङ्कर भण्डारी, प्रदीप पौडेल लगायतले पनि उनलाई मन्त्री बनाउन सिफारिस गरेका थिए। मुख्यमन्त्री पोखरेल पनि त्यसमा सहमत भएका थिए। तर प्रधानमन्त्री देउवा र महामन्त्री कोइरालाको दबावका कारण उनी पछाडि हटेको स्रोतको भनाइ छ। मुख्यमन्त्री पोखरेलले भने यस विषयमा खुलेर बोल्न चाहेनन्, कमी कमजोरी भएका छन्, त्यसलाई मैले स्वीकार गरिसकेको छु। मुख्यमन्त्री म भएपछि यो विषयमा अरूलाई दोष दिन मिल्दैन। मन्त्री परिषद विस्तारका क्रममा जे भयो त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु, उनले भने। मुख्यमन्त्री पोखरेलले दोबाटेलाई मन्त्री बनाउन नसकेकोमा सामाजिक सञ्जाल मार्फत माफी पनि मागेका छन्। दोबाटेले आर्थिक रूपमा कमजोर र दलित भएकै कारण आफूलाई मन्त्री बन्नबाट रोकिएको बताएका हुन्। मेरो नाम दलित भएकै कारण काटियो, त्यो त मैले बुझेँ, तर मैले दलित भएकै कारण मन्त्री पाउनुपर्ने भनेको होइन। मैले पार्टीमा गरेको लगनशीलता, त्याग र योगदान पनि अरू कोही भन्दा कम छैन। मैले पार्टीमा उति नै समय दिएर काम गरेको छु, उनले भनेका छन्। कांग्रेस नेता मानबहादुर विश्वकर्माले बीपीको पालाको कांग्रेसमा सिङ्गो नेपालको अनुहार झल्किने गरेको बताए। बीपीले मधेसका महेन्द्र नारायण निधिदेखि आदिवासी गणेशमान सिंहलाई समेट्नु भएको थियो। उनले भने धनमान सिंहलाई त उहाँले पार्टीको महामन्त्री नै बनाउनु भयो। दलित प्रति उहाँ जस्तो लिबरल अरू कोही पनि छैन। प्रधानमन्त्री देउवा सत्तामा दलित सहभागिताप्रति उद्धार पनि देखिँदैनन्। यसअघि नै 4 पटक प्रधानमन्त्री भइसकेका उनले 2 पटक जम्बो मन्त्री परिषद बनाउँदा समेत दलित सहभागिता गराएका थिएनन्। प्रधानमन्त्री देउवा अहिले 5औं पटक प्रधानमन्त्री भएका छन्। 2053 मा पहिलो पटक प्रधानमन्त्री हुँदा उनले 47 सदस्यीय मन्त्री परिषद 5औं पटक प्रधानमन्त्री भएका छन्। 53 मा पहिलो पटक प्रधानमन्त्री हुँदा उनले 47 सदस्यीय मन्त्री परिषद बनाएका थिए, तर एकजना पनि दलित त्यसमा अटाएनन्। 2058 सालमा देउवा दोस्रो पटक प्रधानमन्त्री भए। त्यतिखेर उनले 41 सदस्यीय मन्त्री परिषद बनाए, त्यसमा पनि दलित एकजना परेनन्। 61 मा तेस्रो पटक प्रधानमन्त्री बन्दा भने देउवाको मन्त्री परिषदमा 2 जना दलित अटाए। उनले एमालेका तर्फबाट लालबहादुर विश्वकर्मालाई जनसङ्ख्या तथा वातावरण राज्य मन्त्री र कांग्रेसका हरिशङ्कर परियारलाई भौतिक योजना सहायक मन्त्री बनाएका थिए। 2074 मा चौथो पटक प्रधानमन्त्री बन्दा 64 सदस्यीय मन्त्री परिषद बनाएका थिए।
जसमा मीनबहादुर विश्वकर्मालाई वाणिज्य मन्त्री र कर्णबहादुर विकलाई आपूर्ति राज्य मन्त्री बनाइएको थियो। चौतर्फी आलोचना, पैसाको बलमा व्यवसायीलाई मन्त्री बनाएर निष्ठावान कार्यकर्ता डोबाटे विश्वकर्मामाथि कांग्रेसले अन्याय गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पनि फेसबुक मार्फत माफी मागेका छन्। माननीय डोबाटे विश्वकर्मा अगाडि गण्डकी सरकारमा मन्त्री बन्ने हैसियत, खुबी र छवि सबै हुँदाहुँदै वञ्चित भएकोमा म स्वयं लज्जित छु, दुखी छु र यस निर्णयप्रति माफी माग्दछु, उनले फेसबुकमा लेखेका छन्। यद्यपि यसका पछाडि धेरै कारण छन्, तर त्यसको नैतिक जिम्मेवारी हामीले नै लिने हो। समयले समेत हाम्रो परीक्षा लिएको महसुस भइरहेको छ। मेरो राजनैतिक जीवनमा 2078 साउन 8 गते सबैभन्दा दुःखदायी र पीडादायी महसुस भएको छ। जुन धरातालमा टेकेर कांग्रेसको राजनीति यात्रा यहाँसम्म आइपुग्यो, त्यसको नैतिक धरातालमा नै कम्पन भएको महसुस भएको छ। झला विश्वकर्माले आइतबार फेसबुकमा लेखेकी छन्, हिजो गण्डकी प्रदेश सरकार विस्तारमा कांग्रेसका तर्फबाट निष्ठावान नेता डोबाटे विश्वकर्मालाई मन्त्री पदको शपथको अन्तिम समयमा हुत्याउँदा आफूलाई लोकतन्त्र र समावेशी सिद्धान्तको शेर मान्ने र सम्झिने कांग्रेस पार्टीको विधान र सिद्धान्तलाई नै लज्जा शरण भएको छ। कुनै खेमा र ट्याग भन्दा माथि उनी दलित समुदायको प्रतिनिधित्व गर्थे। यो अन्याय र गलत निर्णयको जिम्मा र जवाफ सिङ्गो कांग्रेसले दिनुपर्छ। त्यस्तै अजय थापाले निर्णय पुनर्विचार गर्न माग गरेका छन्। विरासतभित्र आदर्शको पगरी गुथेर इतिहासको सर्वकालीन मान्यता विपरीत निष्ठा, इमान्दारिता, आदर्श र अविच्छिन्न राजनैतिक तपस्याको अवमूल्यन गर्नेहरूको आगत अत्यन्तै निर्मम र कारुणिक हुनेछ। पुनर्विचार गरियोस्, उनले लेखेका छन्। हरिएस खनालले लेखेका छन्, सुकिला मुकिला दलाल पुँजीपतिले भन्दा पार्टीप्रति समर्पित निष्ठावान कार्यकर्ताले पार्टी समाजका समस्या र सम्भावना पहिचान गर्न सक्छन्। सागर परियारले कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मालाई फेसबुकमा ट्याग गरेर लेखेका छन्, विश्वदाईको ऐना त मजाले हेरेको हो, त्यो ऐना शेरबहादुर दाईले हेर्न फुर्सद पाउनु भएनछ कि क्या हो। आदरणीय विश्वप्रकाश शर्मा दाई, गण्डकी प्रदेशको सरकारले कांग्रेसी र समावेशी सिद्धान्तको खिल्ली उडायो। विश्व दाईलाई त्यो अपराध सच्याउन पहल गरिदिन अनुरोध गर्दछु, उनले स्ट्याटस लेखेका छन्। गत 29 असारमा प्रधानमन्त्रीमा नियुक्ति भएका शेरबहादुर देउवा यसअघि 52, 58, 61 र 74मा पनि प्रधानमन्त्री बनेका थिए, तर सुरुका दुई पटकको मन्त्री परिषदमा दलितको प्रतिनिधित्व नै गराएनन्। अहिले 5 सदस्यीय मन्त्री परिषदमा दलित छैनन्, यद्यपि मन्त्री परिषदले पूर्णता पाउन बाँकी छ। देउवाले 61मा हरिशंकर परियारलाई भौतिक योजना तथा निर्माण राज्य मन्त्री र 74मा मीन विश्वकर्मालाई वाणिज्य मन्त्री बनाएका थिए। 2046 पछि कांग्रेस 20 वर्ष सरकारमा छ। 4 पटक एकल सरकार सहित कांग्रेस 15 पटक सरकारमा सहभागी भयो, जसमा 4 पटक कांग्रेसले गठबन्धन सरकारको नेतृत्व पनि गर्यो, तर कुल जनसङ्ख्याको 13% हिस्सा ओगटेको दलित समुदायलाई कांग्रेसले न्यायपूर्ण व्यवहार गर्न सकेन। प्रजातन्त्र पुनर्स्थापना पछिको 32 वर्ष लामो संसदीय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक कालखण्डमा कांग्रेसबाट जम्मा 4 जना मात्र दलित नेताले मन्त्री बन्ने मौका पाए। त्यसमा पनि 1 जना मीनबहादुर विश्वकर्मा मात्र वाणिज्य मन्त्री 2074 भए। अरु 3 जना दलित नेता कांग्रेसले राज्य मन्त्री सहायक मन्त्री बनायो। हरिशंकर परियार भौतिक योजना तथा निर्माण सहायक मन्त्री 2061, मानबहादुर विश्वकर्मा वातावरण विज्ञान तथा प्रविधि मन्त्री 2063 र खड्गबहादुर बस्याल स्वास्थ्य राज्य मन्त्री 2066 भएका थिए। कांग्रेस नेतृत्वको सरकारले कृष्णप्रसाद भट्टराई 46, गिरिजाप्रसाद कोइराला 51, शेरबहादुर देउवा 52, गिरिजाप्रसाद कोइराला 55, कृष्णप्रसाद भट्टराई 56, गिरिजाप्रसाद कोइराला 56, शेरबहादुर देउवा 58, शेरबहादुर देउवा 61, गिरिजाप्रसाद कोइराला 63, सुशील कोइराला 70, शेरबहादुर देउवा 74, शेरबहादुर देउवा 78 र कांग्रेस सहभागी भएका अन्य सरकार सूर्यबहादुर थापा 54, माधव नेपाल 66, प्रचण्ड 73। गण्डकीमा कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाएको छ। प्रदेश 2 र कर्णाली प्रदेशमा गठबन्धन सरकारमा कांग्रेस सहभागी छ, तर 3वटै प्रदेशमा कांग्रेसले कोही पनि दलित नेतालाई मन्त्री बनाएको छैन।
गण्डकीमा 5 प्रदेश र 2 र कर्णालीमा कङ्ग्रेसका 3 मन्त्री रहेका छन्। अहिले कङ्ग्रेसमा दलित समुदायको कमजोर प्रतिनिधित्व भए पनि दलित समुदाय देवव्रत परियारलाई कङ्ग्रेसमा संस्थापक सदस्य मध्येका एक मानिन्छन्। 9 को 5औं महाधिवेशनबाट धनमान सिंह परियार कङ्ग्रेसको महामन्त्री बनेका थिए। त्यसपछि लामो समय कङ्ग्रेसमा केन्द्रीय नेतृत्वमा दलित समुदाय समेटिएन। 2062 को 11औं महाधिवेशन मानबहादुर विश्वकर्मा केन्द्रीय सदस्यमा निर्वाचित भए। कङ्ग्रेस प्रजातान्त्रिकमा आरक्षणतर्फ केन्द्रीय सदस्यमा दल सिंह कामी पनि निर्वाचित भए। 2067 को 12औं महाधिवेशनमा 5 जना केन्द्रीय सदस्य आरक्षण कोटाबाट केन्द्रीय कार्य समितिमा आएका थिए। मानबहादुर विश्वकर्मा, मीन विश्वकर्मा, जीवन परियार, सुजिता परियार र कविता सरदार केन्द्रीय सदस्य बने। 2072 मा भएको 13औं महाधिवेशनबाट मानबहादुर विश्वकर्मा, मीन विश्वकर्मा, जीवन परियार, सुजिता परियार र लक्ष्मी परियार आरक्षण कोटाबाट केन्द्रीय सदस्य चुनिए। कङ्ग्रेसले दलित नेताहरूको प्रतिनिधित्व बढाउन 14औं महाधिवेशनका लागि विधानमा नयाँ व्यवस्था गरेको छ। अब 1 जना पदाधिकारी सहमान मन्त्री सहित 10 जनाको केन्द्रीय कार्यसूचीमा उपस्थित रहनेछन्, जसमा 4 जना महिला पनि समेटिनेछन्। कङ्ग्रेसका 8,52,000 क्रियाशील सदस्यमा दलितको सङ्ख्या 5.24% अर्थात् करिब 45,000 मात्रै छ। 2048 पछि कङ्ग्रेसका 1 जना दलित नेताले मात्रै त्यसतर्फ चुनाव जितेका छन्। 48 मा कृष्ण सिंह परियारले बाँकीबाट प्रत्यक्षमा चुनाव जितेका थिए। त्यस यता कङ्ग्रेसबाट कोही पनि दलित नेताले चुनाव जितेका छैनन्। तत्कालीन 2005 सदस्यीय 205 सदस्य संसदमा परियार एक्ला दलित सांसद थिए। मुलुकको पुरानो पार्टीले कङ्ग्रेस सरकार र संसद पार्टी सङ्गठनमै समेत दलितको प्रतिनिधित्वलाई लिएर कन्जुस्याइ देखाउँदै आएको छ। संवैधानिक दायित्वका प्रतिनिधित्व बनाउनु पर्ने बाध्यतामा बाहेक कङ्ग्रेसले नैतिक दायित्वका रूपमा दलितलाई कार्यकारी भूमिका दिन आनाकानी गरेका छन्। 2046 पछि 20 वर्ष सरकारमा रहेको कङ्ग्रेसले मन्त्री परिषदमा अहिलेसम्म 4 जना मात्रै मौका दिएको छ। कङ्ग्रेसबाट मीन विश्वकर्मा वाणिज्य मन्त्री, 2074 स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, खड्गबहादुर बस्याल 2066 वातावरण विज्ञान तथा प्रविधि राज्य मन्त्री, मानबहादुर विश्वकर्मा 63 र भौतिक योजना तथा निर्माण सहायक मन्त्री हरिशङ्कर परियार 61 बनेका छन्। प्रजातन्त्र स्थापनापछि सबैभन्दा धेरै सरकार चलाएको कङ्ग्रेसले सरकारमा मात्र होइन, पार्टीको नेतृत्व र केन्द्रीय कार्य समितिमा पनि बिरलै अवसर दिएको छ। कङ्ग्रेस त्यही पार्टी हो जसले 9 मई धनमान सिंह परियारलाई पार्टी महामन्त्री बनाएको थियो। बीपी कोइरालाले जनकपुर महाधिवेशनबाट परियारलाई महामन्त्री बनाएका थिए। कङ्ग्रेसको 7.5 दशक लामो इतिहासमा दलित समुदायबाट पदाधिकारी बन्ने पहिलो र एकमात्र व्यक्ति हुन् परियार। दलित समुदायकै देवव्रत परियार कङ्ग्रेसका संस्थापक मध्ये एक थिए। कङ्ग्रेसको स्थापना मात्र होइन, 4 वटा महाधिवेशन नै भारतमा भए, तर त्यस बेलाको कङ्ग्रेसमा सिङ्गो नेपालको अनुहार झल्किन्थ्यो। बीपीले मधेसका महेन्द्र नारायण निधिले आदिवासी गणेशमान सिंहलाई समेट्नु भएको थियो। कङ्ग्रेस नेता मानबहादुर विश्वकर्मा भन्छन्, त्यही बेला भारतमा सँगै बस्ने पार्टीको काम गर्ने गरेका धनमान सिंहलाई उहाँले महामन्त्री बनाउनु भयो। दलित प्रति उहाँ जस्तो उदार कोही देखिएन। पार्टीको महामन्त्री बनेका परियारपछि पञ्चायतमा लामो लागे। त्यसपछि कङ्ग्रेसमा दलित नेताको खडेरी चल्यो। पार्टीमा काम गर्ने दलित नेता कमै भए पनि नेतृत्वमा पुग्न सकेनन्। 54 मा मानबहादुर विश्वकर्माको अध्यक्षतामा नेपाल दलित सङ्घ स्थापना भयो। पार्टीमा दलित नेताहरूको सङ्ख्या थपिन थाल्यो। 2062 मा भएको पार्टीको 11औं महाधिवेशनबाट उनै विश्वकर्मा खुलातर्फ पार्टीको केन्द्रीय सदस्य निर्वाचित भए। त्यही बेला शेरबहादुर देउबा नेतृत्वको कङ्ग्रेस प्रजातान्त्रिकले भने पार्टीमा समावेशी व्यवस्था अपनायो। दलित सिंह कामी दलिततर्फ केन्द्रीय सदस्य निर्वाचित भएका थिए। पछि दुई पार्टी एक भए। 12औं महाधिवेशनबाट केन्द्रीय समितिमा 5 जना दलित केन्द्रीय सदस्य अनिवार्य रहने व्यवस्था भयो। 2067 मा भएको 12औं महाधिवेशनबाट आरक्षण दलिततर्फ मानबहादुर विश्वकर्मा, मीनबहादुर विश्वकर्मा, जीवन परियार, सुजिता परियार र कविता सरदार केन्द्रीय सदस्य निर्वाचित भए। 13औं मा पनि त्यही व्यवस्था निरन्तर छ।
पार्टीमा समावेशी व्यवस्था लागू भएपछि दलितको खुल्लातर्फ उम्मेद्वार बन्ने मौका पाएका छैनन्। जित्ने गरी टिममा उम्मेदवारी नपाएपछि आरक्षण मात्रै रोज्न बाध्य छन्। 13औं महाधिवेशनबाट निर्वाचित वर्तमान केन्द्रीय समितिमा लक्ष्मी परियार थपिएकी छन्। कविता सरदार बाहेक बाँकी 4 जना नेता केन्द्रीय सदस्य छन्। हाल केन्द्रीय समिति 125 सदस्य छ, तर दलितको संख्या भने 5 जना मात्रै हो। पार्टीको क्रियाशील सदस्यतामा पनि दलितको अवस्था उस्तै छ। अहिलेको 14औं महाधिवेशनका लागि सूचीकृत 8,52,000 क्रियाशील सदस्यमध्ये दलितको संख्या 5.24% अर्थात् 45,000 मात्रै छ। पार्टीभित्रको राजनीतिमा जस्तै सरकार र संसदमा पनि कांग्रेसबाट धेरै दलितले अवसर पाएका छैनन्। समावेशी व्यवस्थाका कारण पार्टीमा बल्ल तल्ल जसले अवसर पाएका छन् उनैले बाहेक अरूलाई संसद छिर्ने मौका मिलेको छैन। कांग्रेसबाट अहिलेसम्म प्रत्यक्ष निर्वाचित एक मात्र सांसद हुन बाँकेका स्वर्गीय कृष्ण सिंह परियार। उनी 48 मा पहिलो पटक प्रत्यक्ष चुनाव जितेर प्रतिनिधि सभाको राज्य व्यवस्था समिति सभापति समेत बनेका थिए। तत्कालीन 205 सदस्यीय संसद उनी एक्ला दलित थिए। 49 को राष्ट्रिय सभामा कांग्रेसले गोर्खाका दल सिंहकामीलाई मनोनित गरेको थियो। 62-63 को जनआन्दोलन पश्चात राजनीतिमा पनि दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिता गराउने व्यवस्था बन्यो। त्यसयता दलितको सहभागिता विगतभन्दा बढेको छ, तर समानुपातिक छैन। पहिलो संविधान सभामा कांग्रेसको 110 सिट थियो। दलितको जनसङ्ख्याका हिसाबले 14 जना सांसद दलितबाट हुनुपर्ने थियो, तर दलित समुदायबाट 9 जना मात्रै सांसद भए। त्यस्तै संविधान सभा 2070 मा पनि कांग्रेसका 207 सिट मध्ये दलित 12 जना मात्रै थिए। हाल प्रतिनिधि सभामा कांग्रेसको 63 सिट छ, दलित 6 जना मात्रै छन्। केन्द्रीय सदस्य मानबहादुर विक कांग्रेस तुलनात्मक रूपमा अरू पार्टीहरू भन्दा उदार जस्तो देखिए पनि व्यवहारमा त्यस्तो नदेखिएको बताउँछन्। म राज्य मन्त्री हुँदा त्यहाँ अर्को मन्त्री कोही थिएन, तर मलाई राज्य मन्त्री मात्रै बनाइयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रति गुनासो गर्दै विश्वकर्माले भनेका छन्। वास्तवमा त्यो एउटा कन्जुसाइ नै थियो। त्यसपछि शेरबहादुर देउवाजीले मेन्जीलाई राज्य मन्त्री नै दिन खोज्नु भएको थियो, तर मैले पनि सघाएरै उहाँलाई मन्त्री बनाएको हुँ। दलितलाई थर लेख्न अधिकारदेखि दलित कार्यक्रमलाई ल्याएर कांग्रेसले दलित उत्थानको काम गरेको उनको भनाइ छ। केन्द्रमा देउवा सरकारको मन्त्री बन्ने चर्चामा रहेका नेता विश्वकर्मा भन्छन्, गण्डकीमा जे भयो केन्द्रमा पनि त्यही दोहोरियो भने अनौठो नमाने हुन्छ। केन्द्रीय सदस्य मिन विश्वकर्मा पनि पार्टीले न्याय समानता र स्वतन्त्रताका लागि लडेको भए पनि व्यवहारमा त्यो नदेखिनु दुःखद भएको बताएका छन्। पार्टीले संविधान बदल्यो, विधान बदल्यो, तर नेताहरूको दलित प्रतिको दृष्टिकोण बदलिएको देखिँदैन। त्यो समस्या हो उनले भनेका छन्। संसदमा प्रकाश रसाइली दलितलाई पार्टीको नेतृत्वमा स्थापित हुन धेरै समस्या रहेको बताउँछन्। संविधान, विधान र व्यवस्था फेरियो, तर प्रवृत्ति र सोच अझै उस्तै छ। दलितलाई राजनीतिमा स्थापित हुन एकदमै कठिन छ। क्षमता भए पनि आरक्षणमा ठेलिदिने संस्कार झनै कष्टपूर्ण छ। उनले भने कांग्रेसका पुराना नेता पुरुषोत्तम बस्नेतले कांग्रेसमा सबैलाई समेट्ने संस्कार पहिल्यैदेखि रहेको बताएका छन्। कांग्रेसले दलितलाई स्थापना कालमै समेटेको थियो। त्यस बेला देवव्रत परियारलाई कार्य समितिमा राखेको थियो। त्यही बेलादेखि कांग्रेसले दलितलाई सँगै लिएर हिँडेको हो उनी भन्छन्। त्यसबेला धनमान सिंह परियारहरू भारतमै पढे, राजनीति बुझे। बीपीको संगतमा परे पनि बीपीले उनलाई मन्त्री नै बनाए। मन्त्री परिषदलाई पूर्णता दिन झण्डै 1.5 महिना लगाउनु भयो। के समस्या थियो भनेर कृष्णचन्द्र नेपालीलाई सोद्धा छोटो गर्न पाएको भए राम्रै हुने थियो, तर गठबन्धनमा सहभागी दललाई मिलाउनु पर्यो। सबैका आफ्नै आइडियोलोजी छन्। एउटै पार्टीभित्र त सन्तुलन मिलाउन कठिन भइरहेको अवस्थामा यसलाई अस्वाभाविक रूपमा लिनुहुन्न। तर सन्तुलन मिलेको त देखिन्न नि। कुनै जिल्लाको प्रतिनिधित्व नै भएन। कुनै जिल्लाका 3 जना मन्त्री बनाउनु भयो। अझ दलित समुदायको त प्रतिनिधित्व नै छैन। हो, सन्तुलन मिलाउन सकिएन। तपाईँको पार्टीले यो जिल्लाबाट र मेरो पार्टीले यो जिल्लाबाट बनाउने भन्ने हुँदो रहेनछ। त्यसरी सल्लाह गर्न पाएको भए हुन्थ्यो। जातीय र क्षेत्रीय सन्तुलन मिलाउन सकिन्न। यो सबै
रियलाइज गरेको छु। अरू अवसरहरूमा उहाँहरूलाई कसरी समावेश गर्ने भन्ने विषयमा गम्भीर छु। संविधानले नै समावेशी प्रतिनिधित्वको कुरा गरेको छ, त्यसलाई समेत उल्लङ्घन गर्नुभयो। माओवादीको तर्फबाट एकजना महिला मन्त्री बन्नुभएको छ, अरू पनि समावेश गर्न पाएको भए राम्रै हुन्थ्यो। दलितबाट समावेश गराउन पनि प्रयास भएकै हो, तर सकिएन। पार्टीभित्रको साझेदार दलहरूबीचको सन्तुलन मिलाउँदा सबै कुरा सोचे जस्तो नहुँदो रहेछ भनेपछि आफ्नै पार्टीको नेतृत्व र गठबन्धनका दलहरूको दबावमा पर्नुभयो। कमी कमजोरी भएका छन्, मैले स्वीकार गरिसकेको छु। मुख्यमन्त्री म भएपछि यो विषयमा अरूलाई दोष दिन मिल्दैन। मन्त्री परिषद विस्तारका क्रममा जे भयो त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। सच्चा साझेदार जनता समाजवादी पार्टीले सहमति गरेर धोका दिनुभयो भनेको छ। शपथको तयारी साथ आएका तपाईँकै पार्टीका डोबाटे विश्वकर्माको मन्त्री पद बाटैबाट खोसियो। यसले तपाईँको छविलाई धमिल्याउने